तिम्रो ममता भन्दा के छ र बलवान। सानोमा पनि उस्तै थियो, अहिले ठुलो भएर पनि उस्तै नै छ। त्यस्तो केही पनि ऊ फेरेको छैन अनुहार। सानोमा पनि उस्तै थियो, अहिले पनि उस्तै नै छ। मैले कामै गर्नको लागि नै भए पनि मैले उहाँ बच्चालाई राखिदियो। पक्कै पनि यति ठुली भइसकिन्छन् छोरी। यो पहिलाको पनि फोटो देखाइदिनु होस् एकपटक, सानो हुँदाको पनि। तपाईँसँग पहिला भएको फोटो, यो अहिले आएको फोटो। नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ उर्मिला तामाङलाई। र उर्मिला तामाङजीको भिडियो चाहिँ हामीले योभन्दा अगाडि बनाएर प्रसारण गरेका थियौँ, र उक्त भिडियो हेरिसके पछाडि अमेरिकाबाट उहाँको छोरीको फोटो प्राप्त भएको छ, र कहाँबाट आयो, कसरी आयो भन्ने कुरो हामी बिस्तारै पछाडि खुलाउँदै जानेछौँ। र उक्त भिडियो हेरिसके पछाडि उहाँले मेरो छोरी यही नै हो, यति ठुलो भइसकिछे भनेर एक प्रकारको खुसी पनि हुनुभएको छ भने अर्को प्रकारले भाव विहोल पनि हुनुभएको छ। र अब यस पछाडि के गर्ने, कस्तो हुने भन्ने कुरो चाहिँ हामी उहाँसँगै जानकारी लिनेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्ते। कस्तो हुनुहुन्छ अहिले तपाईँ? अहिले खुसी नै छु पहिलाको भन्दा। फोटो पायो, ठुलो नानी पनि ठुलो भएछ, अनि खुसी पनि भयो। अझ नानीसँग भेट्नु पाएँ, यसो देख्नु पाएँ भन्ने मनमा छ। भेट्न त अहिले सम्भव हुँदैन, तर कमसेकम एक वचन बोल्न पाएँ भन्ने तपाईँको एउटा जुन इच्छा छ, चाहना छ, पक्कै पनि समयले साथ दियो भने भेट होला नै, होइन? पृथ्वी गोलो छ, पृथ्वी गोलो भएको कारणले सबैको दिन घुमी फेरि आउँछ नै, र तपाईँको पनि आमा छोरीको भेट अवश्य नै होला नै। फोटो देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो? फोटो देख्दा अब ठुलो भएछ नानी, धेरै नै खुसी लाग्यो। एक मनले त खुसी पनि लाग्यो, एक मनले त दुःखी पनि भयो। भेट्न पाए हुन्थ्यो मैले पनि, अब यस्तै भएर अब मैले सानोमा राखिदियो। म पनि त्यस्तै परिस्थितिमा थियो, आफू पनि त्यस्तै बाँच्न नसक्ने परिस्थितिमा मैले यसै गरी मैले बच्चालाई राखिदियो। त्यही त अब थाहा नपाई यस्तो गरी लाग्नु भएछ। अहिले फोटो प्राप्त भयो, मैले देख्यो फोटो, खुसी पनि भयो, सँगै बस्नु दुःख पनि भयो, खुसी पनि छु एक मनमा। अब भेट्न पाएँ, यसो देख्न पाएँ भन्ने एउटा मेरो मनमा छ। पक्कै पनि त्यो बेलाको तपाईँको स्थिति त्यस्तै थियो, होइन? अवस्था नै जति बेला तपाईँ आफ्नो एक पेट खानको निम्ति, आफ्नो भोको पेट टार्नको निम्ति, एक सरो लुगा लगाउनको निम्ति मजदुरी गर्नुहुन्थ्यो, त्यो समयमा सानो काखे बालक बोकेर काममा जाँदाखेरि साहुले काम नदिने, होइन, श्रीमान नभएको साथमा, त्यो अवस्थामा तपाईँले आफ्नो दुःखलाई बिसाउनको निम्ति अथवा आफ्नो भोको पेट टार्नको निम्ति र छोरीको पनि केही राहत होस्, छोरीलाई पनि केही राहत होस् भनेर हेरचाहको लागि, लालन पालनको लागि, केही समयको लागि भनेर जुन संस्थामा तपाईँले दिनुभयो, त्यो संस्थाले तपाईँ सोझो हुनुको फाइदा उठाएर, तपाईँ अशिक्षित हुनुको फाइदा उठाएर, होइन, त्यसरी अमेरिका पुऱ्याएछ। यो एकदमै दुःखको कुरो हो, र आज हामी निशब्द छौँ। सायद तपाईँको छोरीले हामीले यी भनेका शब्दहरू सुनिरहँदा पनि सायद बुझ्नुहुन्न होला, तथापि यो कथा एकदमै दर्दनाक छ। जसरी आज छोरीलाई यो अवस्थामा देख्दाखेरि, आज 15 वर्षको भइसकेपछि छोरी पनि, होइन, 13 वर्ष पछाडि छोरीलाई फोटोमै भए पनि देख्दाखेरि तपाईँ एक प्रकारको भाव बिहोलाउनु भएको छ। पहिला सानोमा हुँदाखेरि र अहिले कस्तो लाग्यो तपाईँलाई? केही फरक रहेछ रे, फरक थियो थिएन? फोटो देख्दाखेरि तपाईँले के सम्झिनुभयो? छोरी कस्तो स्वभावको थियो त्यति बेला? 2-3 वर्षको छोरी थियो त्यति बेला, 2 वर्षको छोरी थियो, होइन? कस्तो स्वभावको थियो, के याद आयो तपाईँलाई छोरीको आज 15-13 वर्ष पछाडि फोटो देख्दाखेरि? होइन, नानी सानोमा पनि उस्तै थियो, अहिले ठुलो भएर पनि उस्तै नै छ। त्यस्तो केही पनि ऊ फेरेको छैन अनुहार। सानोमा पनि उस्तै थियो, अहिले पनि उस्तै नै छ। तपाईँले आज फोटो देख्नुभयो, फोटो देख्दाखेरि के याद आयो तपाईँलाई? जो 13 वर्ष अगाडि छोरीसँगै हुनुहुन्थ्यो, 2 वर्षको छोरी थिए,
होइन तपाईँलाई धेरै सताउँथ्यो होला रुन्थ्यो होला होइन त्यस्तो के याद छ तपाईँलाई 13 वर्ष अगाडिको कुराहरू याद छ अब यस्तो काममा हिँड्दाखेरि सँगसँगै लानु पर्थ्यो काममा साउले दिँदैन थियो सँगै आफूसँग राख्नु पाएँ भन्ने मनमा त हुन्थ्यो मनमा मात्रै भएर अब के गर्नु बाध्यताले गर्दा मैले कामै गर्नको लागि नै भए पनि मैले उहाँ बच्चालाई राखिदियो तपाईँले त्यसरी संस्थामा दिनुभयो संस्थाले नियत बस सम्पर्कमा हुँदाहुँदै सम्पर्कमा रहँदा रहँदै पनि अनाथ जस्तो बनाएर अमेरिका पठाइदिनुभयो जो आज तपाईँको छोरी लक्ष्मीले यो कुरो थाहा पाउँदाखेरि सुन्दाखेरि पक्कै पनि उहाँलाई नराम्रो लाग्छ होला यद्यपि उहाँले यथार्थ कुरा बुझिसके पछाडि तपाईँको एउटा बाध्यता बुझिसके पछाडि तपाईँको एउटा गरिबीलाई निहालिसके पछाडि उहाँ पनि एक प्रकारले भाव्योल हुनुहोला अथवा उहाँले सम्झिनुहोला जसरी तपाईँले गर्भमा 9 महिना बोकेर जन्म दिनुभयो 2 वर्षसम्म तपाईँको आफ्नो दुध चुसाएर हुर्काउनु भयो र त्यस पछाडि 13 वर्षसम्म बिछुट हुनु पर्यो आज तपाईँले फोटोमै भए पनि देख्न पाउनुभएको छ फेरि अलिकति त्यो प्रश्न भनिदिनुहोस् न कसरी त्यो संस्थामा पुगेको थियो र कति समय चाहिँ त्यो संस्थामा रहिन् छोरी कति समयसम्म भेट्न पाउनुभयो अलिकति क्लियर स्पष्ट रूपमा भनिदिनुहोस् त हजुरले सानो 2 वर्ष हुँदाखेरि लगेको अनि 2 वर्षको हुँदा लाँदाखेरि त्यस्तै 6 महिना 1 वर्ष जति तिनै राख्यो अनि म टाइम टाइममा भेट्नु गइरहन्थ्यो भेट्नु पनि उहाँबाट आउनु भन्नुहुन्थ्यो म पनि गइरहन्थ्यो त्यस्तै अब तपाईँले संस्थामा बुझाएको अथवा संस्थामा छोडेको कति समयसम्म चाहिँ आमा छोरीको भेट भयो संस्थामा छोडेको पहिला राखेको समयदेखि नै भेट्नु गइरहन्थ्यो पछि बाहिर अमेरिका पुगेपछि मात्रै हो मैले भेट्नु नपाएको चाहिँ तपाईँले 2 वर्षको हुँदाखेरि संस्थामा दिनुभएको रहेछ होइन हजुर 2 वर्ष हुँदाखेरि संस्थामा दिएको 3 वर्षमा लग्यो 3 वर्ष हजुर त्यतिखेरसम्म 2 वर्षको छोरीले तपाईँको दुध खान छोडिसकेकी थिइन् दुध त खानु छोडेको थिएन खाँदै थियो उसले दुध त दुध खाँदै थियो त्यतिकै अब बाध्यता अब त्यस्तै भएर नै अब मैले नानीलाई अब त्यसै गरी राख्नु पर्यो तपाईँ त्यति बेला जुन मजदुरी गर्नुहुन्थ्यो होइन लेबर काम गर्नुहुन्थ्यो केमा गर्नुहुन्थ्यो त्यति बेला जस तपाईँले त्यो दिन जुन दिन संस्थामा पुर्याउनु भयो त्यो संस्थामा छोरीलाई छोडेर फर्के पछाडि तपाईँ पक्कै पनि काममै जानुभयो होला के गर्नुभएको थियो त्यो दिन चाहिँ त्यो दिन अब मैले यस्तो लेबर काम गर्दा गर्दा अब नभएपछि म अर्काको घरमै बसेर मैले काम गरेको हो ए तपाईँ पनि अर्काको घरमा बसेरै काम गर्नुहुन्थ्यो अर्काको जस्तै भाँडा माझ्ने घर सफा गर्ने त्यस्तै त काम हुन्छ कि के गर्नुहुन्थ्यो हजुर घरमै बस्ने भाँडा माझ्ने लुगा धुने घर सरसफाइ गर्ने त्यस्तैमा म बस्थ्यो उहाँबाट मेरो नानी छ यस्तो म भेट्नु जान्छु भनेपछि उहाँहरूले पनि पठाउनुहुन्थ्यो अब नि भेट्नु गइ नै रहन्थ्यो म छोरीलाई संस्थामा छोडेर फर्किँदै गर्दाखेरि तपाईँलाई मनमा कतिको दुःख लागेको थियो अथवा छोरीलाई नछोड्न पाए हुन्थ्यो साथमै राख्न पाए हुन्थ्यो त्यस्तो तपाईँलाई लाग्यो कि लागेन सँगै राख्नु त मनमा बेसरी मन लागेको हो उहाँ लागेको पनि अब के गर्नु सँगै अब आफू त अर्का घरमा बस्यो अब बच्चाले अब गर्दा बच्चा सानो भएको कारणले गर्दाखेरि मलाई अब बच्चा सानो भएपछि घरमै बस्नु दिएन अर्काकै घरमा बस्यो अब त्यसरी काम गर्यो बच्चा सानो छ भनेपछि मलाई घरमा पनि राखेन 2-3 ठाउँ घरमा पनि खोजेको काम पनि अनि बल्ल बल्ल गदावरीमा पुग्यो अनि त्यहाँ पुगेपछि चाहिँ तिनै बस्ने तिनै खाने त्यस्तै गरी काम गर्यो अनि त्यहीँबाटै बच्चा भेट्नु आउने यस्तो चाहिँ भइरहेको थियो तर कतिपयले तपाईँलाई पनि भन्छन् होइन अब आफ्नो छोरी हो अथवा चाहे भोकै होस् चाहे नाङ्गै होस् आमा हुँदाहुँदै किन संस्थामा दिनु परेको किन संस्था बुझाउनु परेको भोकै बसे पनि नाङ्गै बसे पनि आफैसँग राख्नु दुःख सुख जे जस्तो हुन्छ भन्ने पनि धेरैजनाले भनेको पाइयो के भन्नुहुन्छ यसमा चाहिँ अब के भन्नु मेरो एउटा बाध्यता थियो बुढो थिएन साथमा
सर सपोर्ट दिने भनेको कोही पनि थिएन म एक्लै थियो त्यतिखेर चिनजान भएको पनि कोही पनि थिएन अनि त्यसै कारणले गर्दाखेरि अब खोज्दै अब यस्तै जाँदाखेरि त्यस्तो संस्था भेटायो मैले तिनै राखेर अर्का घरमा काम गरि नै राख्यो संस्थाले चाहिँ त्यतिबेला के भनेको थियो अलिकति प्रष्ट भन्नुस् त तपाईको छोरी रहन्छ यही नै तपाईले भेट्न पाउनुहुन्छ ठूलो भइसकेपछि तपाईले लानु भन्नु भएको थियो कि के भन्नु भएको थियो त्यतिबेला त्यस्तै नै भन्नु भएको थियो भेट्न पाउनुहुन्छ आउनु भेट्नु भन्नु भएको थियो म भेट्न पनि गएको त्यस्तो भेट्न पाउँदैन त्यस्तो केही पनि भन्नु भनेर चाहिँ भन्नु भएको थिएन तर संस्थाले जस्तै तपाई आमा हुनुहुन्छ हैन जन्मदिने आमा आमा हुँदा हुँदै कसरी चाहिँ अनाथ भनेर राखेछ आमा हुँदा हुँदै अब कसरी अनाथ भन्नाले अब त्यही हो अब सारै नै दुःख कष्टै भएर अब त्यही भएपछि अब राखिदिनु भएको हो पके पनि मर्नु भन्दा बोलाउन निको भन्छन् नहुनु मामा भन्दा कानो मामाले जाति भन्छन् यसैले नै उहाँले भनिसक्नु भएको छ आफ्नो बाध्यताले गर्दाखेरि रहर हैन बाध्यताले गर्दाखेरि मैले त्यहाँ छोडेर राख्नु परेको हो तर त्यहाँ राखे पनि माया ममता भन्ने कुरो त आफ्नो छोरी हो मैले 9 महिना गर्भमा बोकेर मेरो 10 धारा दूध चुसाएर चाहिँ हुर्काएको 2 वर्षसम्म पालन पोषण गरेको छोरी हो तर मैले मेरो चाहना थिएन कि छोरीलाई मबाट यति टाढा पुर्याउँछ भन्ने कुरो मलाई लागेको थिएन कि भनेर उहाँले भनिरहनु भएको छ आफ्नो आफ्नो भाग्यको खेल हो आफ्नो कर्मको खेल हो उहाँ अहिले छोरी लक्ष्मीजी चाहिँ अमेरिकामा हुनुहुन्छ र आज एउटा भाग्यले भनु या के भनु उहाँको फोटो आइपुगेको छ आमा कहाँ र फोटो हेरिसके पछाडि आमा एकदमै खुशी र भाव्यवल पनि हुनु भएको छ आज धेरै दर्शकहरूले पनि चासो गरिरहनु भएको छ तपाईको छोरीको फोटो आयो भने पछाडि फोटो चाहिँ कस्तो रहेछ कि अलिकति हामीलाई देखाइदिनुस् न तपाईं सँग पहिला भएको फोटो यो अहिले आएको फोटो भनेपछि पहिला भएको फोटो पनि एकपटक हजुर यो चाहिँ पहिला हजुर तपाईं सँगै हुँदाखेरि संस्थामा हुँदाखेरिको फोटो हजुर यो संस्थामा हुँदाखेरिको फोटो हो हजुर आमालाई आज यति सानो फोटो मात्र याद थियो भने आज 15 वर्षको टिनेज को फोटो देख्न पाउँदाखेरि आमाको मन कस्तो होला हैन अब हामी हेर्नेहरुको मन त अब पग्लिन्छ भने आफ्नो जन्म दिएको आमा आफूले 9 महिना गर्भमा बोकेर जन्म दिएको आमा 10 धारा दूध चुसाएर हुर्काएको छोरी आदि यति ठूली भइसकेछ अब यहाँले भनिहाल्नुभयो एकचोटि बोल्न पाए छोरीसँग भन्ने तपाईको चाहना रहेछ हैन सायद छोरीले नेपाली बुझ्न सक्दैन होला 2 वर्षको उमेरमा गएको भनेपछि हैन बोल्न पनि आउँदैन होला के छ त तपाईको अब अरु चाहना चाहिँ के छ त्यही छोरीसँग एकपटक बोल्न पाए हुन्थ्यो छोरीको आवाज सुन्न पाए हुन्थ्यो भन्ने मात्रै छ कि अरु के छ हजुर मलाई त अब भेट्नु पनि मन छ नि तर अब नमिल्ला त्यसैले अब म उहाँसँग नानीसँग बोल्ने हेर्ने मेरो इच्छा मेरो चाहना छ तर अब छोरीले तपाईलाई देख्दाखेरि मेरो आमा हो मलाई जन्म दिने आमा हो भनेर विश्वासै नगर्ला पत्याउनै नसक्ला अब विश्वास अब सानोमा अब त्यसरी लएको नानी मेरो हो छोरी भन्ने त मैले त चिनेको छु नि त मैले तपाईले थाहा छ छोरीलाई बिचारा ती अबोध नानीलाई के थाहा त्यतिबेला हैन हजुर नानीलाई थाहा छैन मैले त चिन्छु नि त बच्चै देखिबाटको अब अहिले यत्रो ठुली भएछ प्रमाणको लागि तपाई सानो हुँदाको फोटोहरु छ हैन हजुर सानो हुँदा देखिकै फोटोहरु छ मसँग अझै त्यो तपाईको सानो हुँदाको फोटो चाहिँ अलि देखाइदिनुस् सायद तपाईको छोरीले पनि अमेरिकामा यो भिडियो हेर्नु हुन्छ होला हैन म सानो सानोमा यस्तो रहेछु भनेर पक्कै पनि उहाँलाई फिल होस् अरु अरु फोटो पनि देखाइदिनुस् न हजुर यो चाहिँ यो सानो बेलाको फोटो हो कति वर्षको हुनुहुन्थ्यो त्यति बेला चाहिँ यस यही 2.5 वर्ष 2.5 वर्ष अरु छ हजुर यो अरु अर्को सानो हजुर तपाईसँग भएको फोटो देखाइदिनुस् यो नानी चाहिँ त्यति बेला
2 वर्ष 2.5 वर्षको हुँदाखेरि खिच्नु भएको फोटो हो हजुर यो चाहिँ विदेशबाट आएको फोटो हो यो 3 वर्ष 4 वर्ष पुगेको फोटो ए यो चाहिँ उही पुगेपछि आएको फोटो हजुर यो उही पुगेपछि आएको फोटो हो नेपालमा हुँदा खिचेको फोटो चाहिँ अघि देखाउनु भयो हजुर नेपालमा हुँदाखेरिको अहिलेको फोटो हो नेपालमा हुँदाको उयो फोटो हो पक्कै पनि लक्ष्मीजी यदि तपाईले पनि यो भिडियो हेर्नुहुन्छ भने कसैले उहाँलाई अंग्रेजी बडा चाहिँ ट्रान्सलेट गरेर सुनाइदिनु होला र तपाई चाहिँ यस्तो हुनुहुन्थ्यो नेपालमा जो अहिले फोटो हेर्नुभयो तपाईले हैन यो फोटो तपाई नेपाल हुँदाखेरि खिचिएको फोटो हो र अहिले तपाईको आमासँग सुरक्षित राख्नु भएको छ र तपाईको सम्झनामा त्यही फोटो हेर्दै तपाईलाई सम्झेर बसिरहनु भएको थियो संयोगवश आज तपाईको फोटो फेरि तपाईको आमाका आइपुगेको छ पक्कै पनि तपाईहरुको भेट होला नै एक दिन हैन भगवानले भेट गराइदिने नै छ भन्ने हामी आशा गर्दछौं अब हामी करिब करिब कार्यक्रमको अन्तिममा आइसकेका छौं र अब तपाईले छोरीलाई के सन्देश पठाउनुहुन्छ त यो भिडियो मार्फत के भन्नुहुन्छ आफ्नो छोरीलाई छोरीलाई अब म भेट्न चाहन्छु भेट्छु म नानीसँग बोल्छु केही त्यस्तो तपाईले मनमा लागेको कुरा होला नि त छोरी हैन अब यति वर्षसम्म भेट भएन अब मैले एक प्रकारको अपराध गरे 2 वर्ष हुँदाखेरि चाहिँ तिमीलाई मैले संस्थामा बुझाइ दिए तर त्यो मेरो रहर थिएन बाध्यताले गर्दा बुझाए यसलाई चाहिँ तिमीले नेगेटिभ नलेऊ भन्नुहुन्छ कि अरु के भन्नुहुन्छ कि हजुर त्यही नै हो अब सानो हुँदाखेरि अब मैले त्यसरी छोड्यो मेरो मैले अब मेरो खुशीले मैले त्यसो गरेको हैन मलाई दुःख नै भएर अब नसक्ने स्थितिमै भएर मैले त्यसो गरेको हो अब यदि छोरी पनि तपाईसँगै हुनुहुन्थ्यो भने त्यो अवस्थामा न तपाईको जिन्दगी न छोरीको जिन्दगी हैन दुवै जनाको जिन्दगी भोक प्याससँग सडकमा हिँड्नु पर्थ्यो होला सायद कसैसँग एक छाक एक मुठी खानेकुरा एक गास खानेकुरा माग्दै हिँड्नु पर्थ्यो होला त्यो अवस्थालाई हेरेर तपाईले छोरीलाई पनि लालन पालन होस् र म पनि केही काम गरेर बाच्नु बाचु भनेर चाहिँ त्यो हिसाबले तपाईले दिनु भएको होला हैन हजुर त्यही हिसाबले हो त्यही हिसाबले दिएको मैले अब भेट्न पाऊ अब मैले त्यसरी छोडेको हैन नानीलाई अब मैले बाध्यताले यस्तो गरी नानीलाई राखेको हो अब त्यस्तै गरी राखे पनि अब मैले अब नानीलाई अब अहिले मैले फोटो देख्यो अब भिडियो कलमा बोल्न पाऊ भेट्न पाऊ देख्न पाऊ अब पहिला अब मैले यस्तो खुशीले त्यस्तो दुःखले नै अब मैले त्यस्तो गरी पुर्यायो नानीलाई अब दुःख अब नमानौ हुन्छ पक्कै पनि चाँडै भेट होस् आमा छोरीको हामी पनि यही कामना गर्दछौं यहाँलाई धेरै धेरै धन्यवाद